दर्शक प्रिय नमस्कार, यहाँलाई पोखरेली माग्ने बुढा धुमुस च्यानलमा हार्दिक स्वागत छ। आज हामीसँग सालै सुखा नायक हुनुपर्छ, उहाँका उत्तिकै रमाइला छन् लोककथा दोहोरी गीतहरू पनि तपाईँलाई थाहा नै छ। मुखै तितो बनायो तितेको रेलीले भन्ने गीत उहाँको सर्वाधिक लोकप्रिय गीत र एकदमै दोहोरीमा रुचाइएको गीत। आदरणीय दाजु राजु गुरुङलाई हामी स्वागत गर्छौँ पोखरेली माग्ने बुढा धुमुस च्यानलमा। रमाइलो छ, दर्शकहरू पनि राम्रै छ होइन। यति अब यो शनिबार छुट्टीको जस्तो त पक्कै पनि नहोला, त्यही पनि राम्रो छ। दर्शकहरू एकदमै राजु गुरुङकै प्रभावले राजु गुरुङ भन्न आइरहनु भएको यो यस्तो राजु गुरुङको प्रभावले भन्दा पनि अब हामी जति पनि कलाकार छ सबैको तर्फबाट सबैको नामले यहाँ आएको जस्तो लाग्छ मलाई। राजु गुरुङ बनाएको गीत मेरो चाहिँ सालै छ या त्यति यस्तो मेरो चाहिँ पक्का हाम्रो पश्चिम बेङ्गतिर चाहिँ राजु गुरुङ चिनाउ चाहिँ सालै छु, मेरो सुरुदेखि नै सालै छु। पछि नेपाल अन्तर्राष्ट्रिय जतातै चिनाउने भनेको मेरो चाहिँ अब राजु गुरुङ अधिराज्य पनि सालै छु नजर राजु गुरुङ। तपाईँलाई तपाईँले गाएका गीतहरू सबैभन्दा पहिलो गीत चाहिँ अब अहिले पछाडि ब्याकग्राउन्डमा हामीले म्युजिक सुनिरहेछौँ, हाम्रो कलाकारहरू स्टेज चढिरहनु भएको छ, यो अवस्थामा पनि दाईको एउटा सबभन्दा पहिला दाईले रेकर्ड गराएको गीत मेरो पहिलो गीत 2060 सालमा मैले रेकर्ड गरेको अनि 61 सालमा बजारमा आएको। यो चाहिँ सालै छैन पानी गाई जो यो डाँडाको पाखैमा यो डाँडाको पाखैमा शिशु पुर्नेको छोना भनेको के हो यस्तो हो। यो सालैजो भनेपछि हाम्रो पहिला बाबुबाजेदेखि गाउने हाम्रो पश्चिम भेगतिर गाउने होइन पश्चिम भेगतिर गाउने सालैजो गीत हो। पहिला पहिला चाहिँ सालीसँग गीत गाउने बेला त सालीज्यू जिस्काउने चलन थियो अरे, त्यो गर्दा गर्दा चाहिँ पछि चाहिँ सालैज्यूबाट चाहिँ सालैजो भनेर गीत गाउने चलन थियो बाबुबाजेको। त्यही सालैजोलाई मैले बाबुबाजेलाई गाउने सालैजोलाई कपी गरेर अलिकति शब्द र भाका फरक पारेर मैले गाउने गरेँ। हजुरका साली कतिवटा छन्? अब मेरो साली त अब 2-3 छ होइन, जस तैपनि फेरि म सालीले जिस्काएर गएको होइन। यो यसो भन्छन् नि कलाकारहरूका ठाउँ ठाउँमा गर्लफ्रेन्डहरू बढी हुन्छन् भन्छन् नि, तपाईँका गर्लफ्रेन्ड कतिका छन्? मेरो छैन, मेरो गर्लफ्रेन्ड छैन, अब फ्यानहरू जति छ होइन। तपाईँलाई कलाकारले चिनाएको जस्तो मलाई लाग्छ होइन, चिनाउन अरूले चिनाए पनि यसले थप इट्टा दिएको गीत हो। यो गीत गाइदिनुहोस् न एकचोटि। ठिकै छ, मैले चाहिँ धेरै सालैजो गीतहरू कौडा गीत लोकगीतहरू गाएको छु होइन, तर एउटा दोहोरी पनि मैले धेरै गाएँ, तर मलाई यो गीत अलिकति नेपाल अदरजी भन्छ जता त मलाई चिनाएको गीत हो, त्यसैले म थोरै सुनाउँछु। तपाईँको अरू गीतहरू कुन कुन आए? मेरो अब धेरै गीत आयो, गीतहरू त अब बुढाबुढीले सुन्ने खालको लोकगीतहरू पनि आयो मेरो होइन। सुनाउ न कुन गीत। यो चाहिँ गुरुङ फिल्मको वाचाबन्धनको गीत हो, हाम्रो गोरेबुङ गाईको मैले गाएको छु जुना सुरेशमा गर्नु मैले। Yeah.
रोदी चाहिँ कतिको बस्नुहुन्छ पहिला गायक हुनुहुन्छ अगाडि चाहिँ रोदी कतिको बस्नुहुन्छ पहिला रोदी बस्ने चलन एकदमै थियो म सानो हुँदाखेरि पछि म ठुलो भएपछि नै अब एक दुई चरण एक दुई चोटि चाहिँ मैले रोदी बस्न मौका मिलेको थियो त्यो बेलासम्म चाहिँ त्यस्तो यो मोडर्न जमाना थिएन होइन क्यासेट बजाउने अडियो क्यासेट बजाउने जम्मा थियो स्पिकर बजाउने जमाना थिएन जस मैले पनि रोदी बसेँ अलिअलि गाउँ पहिला अहिले अनि गीत गाउनुहुन्छ कि आफूले शब्द पनि लेख्नुहुन्छ कि सङ्गीत गर्नुहुन्छ कि मैले चाहिँ गीत आफै पनि गाउँछु आफै पनि लय बनाउँछु शब्द पनि अलिअलि आफै नै लेख्ने गर्छु अहिले फेरि के छ भने दाइ अहिले त आफै फिल्म पनि के छ भने आफै पैसा हाल्ने आफै हिराउने अनि लोकगीत पनि आफै गाउने आफै सङ्गीत गर्ने आफै मोडल गर्ने छ दाइले चाहिँ आफ्नो गीतमा आफै मोडल कुन कुनमा गर्नुहुन्छ है मैले होइन आफै गीतमा गरेछु म आफैले गाएको गीत गरेछु अरूले गाएको गरेको छैन होइन अरूले गाएको गीत भनेको मैले अस्ति नेपाल आइडल सागर आले भाइले मैले कम्पोज गरेको साले चाहिँ गाउनु भएको छ त्यो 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 सुनाउन कस्तो कस्तो थियो त्यो त्यसमा चाहिँ म आफैले मोडलिङ गरेको छु र मैले गाएको गीतहरू मैले धेरै गरेको छु त्यो कस्तो थियो त्यो सागर आले सागरको गीत एकचोटि सुनाउन त्यो चाहिँ हुन्छ त्यो सागर भाइले गाएको मैले बनाएको गीत शङ्कर बिरेको शब्द छ त्यसमा यस्तो हो नेपाल आइडलमा सागर आले भाइले मेरो सालेजहरू गाउनुभयो दुई तिनचोटि त्रिशुली पारी फुलाको थुङ्गा होइन त्यसपछि ऊ र कोबाट ऊ आउट भएपछि भाइसँग मेरो कन्ट्याक्ट भयो अब एउटा सालेजो मैले गाउनु पऱ्यो दाइ भनेर भाइले भन्नुभयो मैले पनि भाइको लागि चाहिँ अब एउटा भाइले म्याच गर्ने एउटा सालेजो ठिक छ एउटा साल चाहिँ म भाइले बनाएर दिन्छु भाइले गाउनु पठाउँछु भनेर मैले सागर आले प्रस्ताव गर्नुभयो या हजुरले म तिम्रो लागि म एउटा गीत बनाइदिन्छु भन्नु होइन सागर आले प्रस्ताव गरेको मैले पनि फेरि सोचिरहेको थिएँ नेपाल आइडलमा वास्तवमा सागर आले धेरैको मनमुटुमा बसेको कलाकार हो उहाँसँग तपाईँ सँगै गीत गाउनु भएको कि उहाँले मात्रै गाउनु भयो उहाँले मात्रै मैले चाहिँ भाइले फेरि अब मोडल ड्रेसमा त्यति सुहाउने कोही देखिएन त है तपाईँ अब खेल्नु भने मैले चाहिँ जस्तो छ म आफै खेल्थेँ अब नयाँ आउने सालै छु गीतहरू केही छ नयाँ तयारी छ तर त्यति कम्पोज चाहिँ छैन तयारी चाहिँ छ दुई चारजनाले गर्नु लागिरहेको छ त्यहाँ अब कोही कोही चाहिँ बनाइरहेको छ अब दिपक लिम्बूले गाउनु लागिरहेछ फेरि एउटा किन लिम्बू आले गुरुङ मगरले मात्रै साले जो गाउने हो कि हो यस्तो नेपालको पहिलो तारा दिपक लिम्बू सबैको मनमुटो बस्ने गर्ने मेरै कम्पोज कस्तो छ सुन सुनाउनु मिल्छ अहिले त्यसको चाहिँ त्यसको चाहिँ उस छैन के भन्छ शब्द रेडी भएको छैन अनि त्यसको मेलोडी पनि कम्पोज गराएको छु अब रेकर्ड हुँदैछ त्यो पनि दिपक लिम्बूले गाउनु लागेको छ माछाको आकार देखिने सालैजो माछा पुछ्रे सिरैमा माछा पुछ्रे सिरैमा धन्यवाद यसो चाहिँ शब्द रेडी हुनेछ शब्द रेडी हुनेछ अब प्रथम नेपाली तारा दिपक लिम्बूसँग पनि उहाँको पनि सालेजो आउँदैछ यस्तो म्युजिकमा पनि हाम्रो दर्शक भगवान्हरूले हामीलाई साथ दिनुभएको छ ब्याकग्राउन्डमा यो महोत्सवमा छायाङ्कन गरिरहेका छौँ र यो अवस्थामा पनि हाम्रो राजु गुरुङले हामीलाई सानो अन्तर्वार्ता दिनुभएको छ यहाँलाई फेरि बिचमा एकचोटि धन्यवाद दिन चाहन्छु र यहाँलाई मलाई मनपर्ने यो राजुले बिर्सियो नभन भन्ने गीत यो हल्लामा भए पनि भनिदिन अनुरोध गर्ने सुनाइदिन आग्रह गरेँ यो 2067 सालको गीत हो
पनि बुझाइनौ चिता बेला बेला भेटुने यही सीता कहिले पनि बुझाइनौ चिता बेला
Thank you.
थियो पहिलै नै लाको त खान्न म त अरूले खाको त तिते गरेलीले मुखै तितो गरायो तिते गरेलीले मलाई लतै बतायो तिते गरेलीले अरूले नछोएको खाने भने होइन मैले छोएको शुद्ध गण्डकीको पानी छर्केको ए